चितवनका पत्रकार विनोद बाबु रिजालले लेखेको पुस्तक एकान्तवास बजारमा आएको छ कोभिड उन्नाइस महामारीका कारण गरिएको विश्वव्यापी लकडाउनका बेला भोगेका देखेका र सुनेका विविध सन्दर्भ समेटेर लेखिएको डायरी एकान्तवास हो यसलाई लकडाउन डायरी पनि भनिएको छ सो पुस्तकको शनिबार भरतपुरमा विमोचन गरिएको छ पुस्तकको विमोचन साहित्यकार गोविन्द राज विनोदले गरेका हुन् सबैको अनुभूतिको प्रतिबिम्ब समेटेर पुस्तकको प्रकाशन गरिएको लेखक रिजालले बताए उनले कोरोना भाइरस र यसले निम्ताएको लकडाउन हाम्रो जीवनकालमा भोगेको सबैभन्दा अविस्मरणीय घटना भएकाले यसलाई कसैले पनि भुल्न नसक्ने बताए किताबमा दुई हजार छिहत्तर चैत च्यात एघारदेखि दुई हजार सतहत्तर जेठ बत्तीससम्म गरिएको कठिन लकडाउनको सन्दर्भ समेटेको साहित्यकार बालकृष्ण थपलियाले बताए हरेक दिनका घटना र गतिविधिहरू रिपोर्टलाई रिजालले निबन्धात्मक रूप दिएका छन् हरेक सन्दर्भलाई उनले व्याख्या गरी यसको कारण र परिणामको चर्चा गरेको थपलियाले बताए लकडाउनको तत्कालीन समयमा आर्थिक राजनैतिक सामाजिक विषयवस्तुलाई समेत उल्लेख गर्दै आफ्नो अनुभूति दैनिकीमा समेटिएको थपलिएको भनाइ छ विक्रम सम्बत दुई हजार एकसट्ठीबाट पत्रकारिता थालेका रिजाल कायकारी दैनिकका सम्पादक हुन् युरेका पब्लिकेसनले प्रकाशन गरेको पुस्तक नानीगढको सम्पूर्ण किताबले बजारमा ल्याएको हो तिन सय पृष्ठको किताबको मूल्य तिन सय पचहत्तर राखिएको युरेका पब्लिकेसन तथा सम्पूर्ण किताबका राम सापकोटाले बताए पत्रकार महासङ्घ चितवनका अध्यक्ष राधस्याम खतिवाडाले पत्रकारलाई लेखन क्षेत्रमा प्रोत्साहन गर्नुपर्ने भन्दै आफूले पुस्तक छापिनु अघि नै किताबको मूल्य भुक्तानी गरेर अग्रिम बुकिङ गरेको बताएका छन्